Hello guys, welcome back to our YouTube channel. It's me, Arpal Lames. अनि बिहानको एकदमै गुड मर्निङ सेवाहरू नमस्ते टाजिले फ्याफलो भन्न चाहन्छु र आज भने चाहिँ हामी अलिकति सरसफाई यानि कि त्यो चेरीलाई अलिकति धेरै जङ्गल भएछ अनि त्यसलाई अलिकति सफा गर्नुपर्ने अनि यहाँनिर हाम्रो केटाहरू पनि रेडी भइसक्यो अनि उहाँले चाहिँ गर्नुहुँदैछ म चाहिँ यहाँ अलिक ढिलो होला जस्तो भएर र आज भने चाहिँ म योक्समको हेलिप्याड भन्ने जग्गामा ब्लगिङ गर्दैछु अनि यहाँ पछा भाइहरू चाहिँ यहाँ तल हुनुहुन्छ यहाँ तल काम गर्नुहुँदैछ यो जग्गा देखेर तपाईँहरूलाई याद भइसक्यो होला अनि हामी एक्टिभिटिज के गर्दैछौँ त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु साह्रो कुकुर पनि के साह्रो भुकेको हाम्रो कुकुर ज्यादा फेरि गाडीलाई सानो खेदिरहेको छ ल त भाउजूको घरदेखि चाहिँ हामी चाहिँ निस्किसकेका छौँ अनि यहाँनिर यहाँनिर सरसफाइ हुँदैछ अब जङ्गलै अबुई तर यहाँ जङ्गलले देख्दैन बोलो हिरोहरू मेन अबुई हो हेर्नुहोस् है अहिले चाहिँ यस्तो छ अब यो भएर म चिल्लो भएपछि पनि म देखाउनेवाला चाहिँ हाम्रो प्रेसिडेन्टज्यू आफै पनि उहाँ पनि गर्नुहुँदैछ भेरी गुड यतिको मेहनतिलो चाहिँ हुनै पर्यो ल भेरी गुड मेरो भाइ हो यता हेर्नु आज छुट्टीमा पनि छुट्टी भन्नु पाउँदैन गर्नै पर्यो यसरी प्रकृतिलाई माया गर्नेहरू चाहिँ यस्तो हुन्छ है भेरी गुड मेरो बानी छ भेरी गुड काम गर्नु अहिले नै सिक्नु पर्यो पछि त फेरि सिकाउने पनि हुँदैन नि फेरि ल यो पयुङ भोलिपर्सि फुल्दाखेरि त सानो रमाइलो देख्छ भाउजू फेरि टप हो पयुङ चाहिँ नफारौँ यस्तो छ त अलिकति यता भिरौँ है यस्तो छ है हाम्रो अब कन्टेन्टको लागि मात्रै बनायो भन्छ होला कि तर रियलमै काम गर्छु म यहाँनिर चाहिँ अलमोस्ट सकिसकेको छ यो अलिकति नीलकमललाई पनि सफा गरेको अनि यहाँनिर हाम्रो आदरणीय हाम्रो कल्पना भाउजू अनि यहाँबाट अब पयुङ पनि सफा गराइँदैछ अन्त अर्को जग्गामा भाइ युवाङ हुनुहुन्छ यो सफा गरेर चिल्लो बनाएको छौँ हामीले हेर्नुहोस् न कस्तो दामी नजर बिएसीको छेउमा अनि यसरी चाहिँ बोतल यो अफिसको तलनिर फालिरहेको रहेछ कृपया गरी नफ्याँकिदिनुहोस् होला एउटा बोरा कि डस्टबिनमा हालेर राखिराख्नुहोस् होला अहिले फिलहाल चाहिँ हामीले फारेर यतिको बनाएको छौँ अनि त्योभन्दा अगाडिको चाहिँ धेरै जोडी ज्यादा थियो यहाँ हेर्नुहोस् न अलिक चिल्लो बनाएको छौँ अब यो पयुङले हल्काले आरामले बढिहाल्छ हेर्दै गर्नु होला यो भिडियोलाई ल त हामीले सबै फाडिसक्यौँ एकदमै अनि एकदमै मलाई खुसी पनि लाग्दछ यो पयुङ पनि कति खुसी हुँदैछ होला ताकि यो झारले धेरै पुरिरहेको थियो नि त अनि हामीले आज ड्युटी हाम्रो छुट्टी थियो अनि यो सरसफाइ गर्न पायौँ अनि स्टेटहुड डे चाहिँ हामीले यसरी मनायौँ है हामीले चाहिँ थ्याङ्क यू भेरी मच तपाईहरु सम्पूर्णलाई